नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी माओवादी केन्द्रको विषयमा रहेर संवाद गर्दैछौँ। यति बेला सबै राजनैतिक दलहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। उहाँहरू अब गाउँमा कसरी जाने र आफ्नो पक्षमा कसरी निर्वाचन पार्ने भनेर उहाँहरू जुटिरहनु भएको छ पहिलो शक्ति बन्नको लागि। यति बेला नेकपा माओवादी केन्द्र पनि के भनिरहेको छ भने अब गाउँमा जाने र गाउँमा गइसकेपछि आफ्नो पक्षमा जनलहर ल्याउने र सँगसँगै देशको पहिलो शक्ति बन्ने भनेर अध्यक्षज्यूले पनि निर्देशन दिइसक्नु भएको छ नेता कार्यकर्तालाई। त्यसैको सन्दर्भमा रहेर हामी छलफल गर्नेछौँ र सँगसँगै देशमा नयाँ नयाँ घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। त्यसमा माओवादी केन्द्रले अब कसरी फेस गर्छ, कसरी अगाडि बढ्छ र आफ्नो पक्षमा जनतालाई कसरी पार्छ, चुनौती पनि रहेको छ। यो विषयमा पनि संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, त्यसैगरी माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेलज्यू। पौडेलज्यू स्वागत छ। धन्यवाद छ यहाँलाई। आराम हुनुहुन्छ? ठिक छ। कसरी दिनहरू बितिरहेका छन् यहाँको खास? अब पार्टीका बैठकहरू कहिलेकाहीँ पार्लियामेन्ट पनि चलिरहेको छ। मूलत पार्टीका बैठकहरू, त्यसमा हामीले राष्ट्रिय संवेदनशीलता सम्बन्धित नीति, योजना, लक्ष्य, उद्देश्यहरू बनाइरहेका छौँ। यही प्रसङ्गमा हामी दिन बिताइरहेका छौँ। भनेपछि माओवादी केन्द्र पनि नीति, लक्ष्य, उद्देश्य बनाउनको लागि व्यस्त देखिन्छ। यहाँले भने जस्तै हामी यो एकता गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी बनायौँ। त्यो एकता गर्नु आफैमा बिठिक थिएन, सही थियो। तर त्यसको चाहिँ व्यवस्थापन गरेर जनताले 2/3 हैसियतमा दिएको जनमतको सम्बोधन गरेर सरकार र पार्टीको तर्फबाट समाजवादी आन्दोलनको नेतृत्व गर्ने उद्देश्यसहित हामीले एकता गरेका थियौँ। त्यो सही थियो। तर दुर्भाग्य अब तत्कालीन चाहिँ आफैले स्वघोषित पहिलो नम्बरको अध्यक्ष भन्नुभएका तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले अरू पनि कमजोरी होलान्, तर उहाँले चाहिँ जसरी त्यो पार्टीलाई एकीकृत बनाउन सबैहरूको भावना, कुरा, दृष्टिकोण, विचारलाई सुनेर सामूहिकताको एउटा केन्द्रीकृत अभिव्यक्तिको रूपमा त्यो पार्टीलाई अगाडि बढाउने पहल कदमी लिनु पर्थ्यो। त्यो नसक्दाखेरि, नगर्दाखेरि जता पनि तीर चलाउनु भयो उहाँले। जोसित जता पनि चाहिँ सिंहौरी खेल्दै जाँदाखेरि नेकपाको एकता जोगिन सकेन। त्यसपछि हामी फेरि चाहिँ पुनर्गठित गरेर पूर्ववत अवस्थाबाट पार्टीलाई चाहिँ अगाडि बढाउने अभियानमा हामी अगाडि बढेका छौँ। मलाई जहाँसम्म लाग्छ नेपालको परिवर्तनको स्वामित्व लिएको पार्टी, अरूको पनि भूमिका छ, दल सबैलाई हामी सम्मान गर्न चाहन्छौँ लोकतन्त्रमा। तर फेरि पनि सबभन्दा त्याग, सबभन्दा बलिदान र सबभन्दा मेहनत गरेको पार्टी एकीकरण पछि अलिकति सुस्ताए जस्तो भएको थियो। कार्यकर्ताहरू कता हो के हो भन्ने स्थितिमा थिए। अहिले यहाँले हेर्नुभयो भने देशैभरि सबै 77 जिल्लाका सबै वार्डहरूमा गतिविधिहरू सक्रियतापूर्वक अगाडि बढ्यो। तर माओवादी केन्द्रको अस्तित्व लोप भयो, सङ्कटमा पर्यो भन्छन् नि। कसले भनेको छ त्यो? त्यो भने त हामीले जनयुद्ध सुरु गरेको। म पनि चाहिँ 51 सालमा 50 सालमा ग्रामीण वर्ग सङ्घर्ष भनेर गएको थिएँ। त्यति बेला एक थरीको टिप्पणी म तपाईँलाई सुनाउन चाहन्छु। माओवादी जनयुद्ध भन्छ, यो त 15 दिन पनि टिक्दैन भनेर आलोचना गर्नुभएको थियो। हामी जनयुद्धमा गयौँ। ठुलै चाहिँ हामीले कसैलाई चित्त बुझे पनि नबुझे पनि आन्दोलनको नेतृत्व गरेर आयौँ र पृथ्वीनारायण शाह पछिको सबभन्दा ठुलो आन्दोलन हामीले गऱ्यौँ। माओवादी सिद्धिएन। शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आइसकेपछि बन्दुकको र शक्तिको बलले मात्रै यिनीहरूले प्रभाव जस्तो देखाएका हुन् गाउँमा। प्रतिस्पर्धामा आइसकेपछि पत्ता साफ हुन्छन् भनेर भने। हामी पहिलो चुनावमा भाग लियौँ, देशको पहिलो पार्टी भएर आयौँ। ताजा उदाहरण छ नि। त्यसपछि अलिकति टुटफुट विभाजन हाम्रो भयो। टुटफुट विभाजनका कारणले हामी कमजोर बन्यौँ र तेस्रो पार्टी बन्यौँ, साँचो हो। र अब अहिले हामी टुटफुट विभाजनका कतिपय हाँगाबिगाहरू पनि सप्रेको अगाडि बढेको स्थिति छैन। सबै करिब करिब मूलत यही मूल पार्टीमा नै फर्किने, एकीकरण हुने प्रक्रिया अगाडि बढेको छ। त्यस कारणले हामी फेरि पनि नयाँ ऊर्जा र शक्ति सहित समाजवादी आन्दोलनको नेतृत्व गर्ने गरी अगाडि बढ्छौँ भनेका छौँ। त्यसो भएर तपाईँले जो प्रश्न गर्नुभयो माओवादी पत्तासाभन्दा सिद्धिन्छ भन्ने कुरा झुट साबित गर्नु छ र इतिहासको समीक्षा गर्दै हामी त्यो उहाँहरूको विश्लेषणलाई झुट साबित गरेर अगाडि बढ्छौँ। त्यति मात्र होइन, तपाईँहरू फेरि फुटेका साथीहरूलाई पनि ल्याउँदै हुनुहुन्छ। करिब करिब फुटेका साथीहरूसित पनि औपचारिक अनौपचारिक कुरा चलेको छ। उहाँहरू पनि समीक्षा गरिरहनु भएको छ। फुटेर पो के भयो त? फुटेर पनि त चाहिँ शक्तिशाली पार्टी बन्ने कुनै त्यस्तो हराभरा त भएन कसैको पनि। निकै प्रतिकूलतामा उहाँहरू रहिरहनु भएको छ। खालि आत्मसन्तुष्टि लिने बाहेक
अस्तित्व टिकाउने बाहेक अर्को प्रक्रियाको सुरुवात त भएको हामी देखेनौँ छैन। त्यस कारणले लिडरहरूलाई केही नैतिक प्रश्न बनेको छ अहिले पनि। हामीले त खुला आह्वान गर्न चाहन्छौँ यो टुटफुट विभाजन अलग अलग भएर केही पनि भएन, त्यस कारणले हामी एक ठाउँ भनेर आह्वान गरेका छौँ। र म पनि यहाँको यो टेलिभिजन मार्फत सबै साथीहरूलाई टुटफुट विभाजनबाट कहीँ पुग्न सकिएन, त्यस कारण एकै ठाउँ केन्द्रित हौँ, यहीँ समीक्षा गरौँ, यहीँ छलफल गरौँ र पुनर्गठित गरेर जाउँ भन्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। तलका धेरै कार्यकर्ताहरू बिस्तारै जोडिँदै जाने क्रम अगाडि बढेको छ। जस्तो प्रचण्डजीले विशेष गरी चाहिँ माधव कुमार नेपाललाई काखी लिएर यो खालको भाडभैलो मच्यो पनि भन्छन्, आरोप त उहाँलाई लागिरहन्छ के हो? अब यो साँचो होइन, प्रचण्डका पनि कमी कमजोरी होलान्, उहाँका पनि उतार चढावहरू कहिलेकाहीँ चाहिँ होलान्, त्यसको समीक्षा उहाँले नै गर्नुभएको छ। हिजै पनि हामी स्थायी समितिको बैठकमा उहाँका कतिपय भनाइहरू प्रस्तुतिहरूबारे समीक्षा गऱ्यौँ। तर फेरि पनि प्रचण्ड होइन, म त्यही भन्दैछु, प्रचण्डले धेरै पटक सबभन्दा बढी बालुवाटार गएर नेकपाको एकता जोगाउन हिँडेको प्रचण्ड र प्रचण्डको चाहिँ अहिले बसाइ खुमलटार छ। सबैभन्दा बढी एमाले पृष्ठभूमिका साथीहरू गएर प्रचण्डलाई प्रोभोक गर्नुभयो। तपाईँ खुट्टा टेक्नुहोस्, हामीले नेता पाएको थिएनौँ, मदन भण्डारी पछि चाहिँ ग्याप थियो, मदन भण्डारी पाइयो, यही कुरा मैले धेरै पटक सुनेको छु। र बल्ल लिडर पाइयो, यतिको नेता पाइसकेपछि अब हामी चाहिँ अगाडि बढ्छौँ भनेर तपाईँ खुट्टा टेक्नुहोस्, तपाईँ अडिनुहोस्, ओलीबाट हुँदैन, ओलीको विकल्प अब हामी तपाईँलाई उभ्याउँछौँ भनेर सबभन्दा बढी उहाँहरूले नै गर्नुभयो। त्यसमध्ये अडिएको भनेको माधवजी अडिनुभयो र अरू तेस्रो तहका तह त नभनौँ, एक थरी साथीले उहाँलाई साथ दिनुभयो। अरू जसले प्रोभोक गर्नुभयो त्यही साथीहरू तपाईँले देखिरहनु भएको छ। प्रचण्डलाई उचाल्नुभयो, प्रचण्डलाई प्रोभोक गर्नुभयो, वामदेवदेखि लिएर अरू साथीहरू। व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न, तर लास्ट पर्दाखेरि चाहिँ माधवजीसित उहाँको सहकार्य भयो। सम्भवतः त्यो प्रोभोक नगरेको भए प्रचण्डले अर्कै तरिकाले अगाडि बढ्ने प्रयत्न गर्नुहुन्थ्यो होला, हामीसँगै कुरा भएको थियो। ठिक छ, अब नेकपाको बहुमत पनि त थियो, दुईटै बहुमत थियो, केन्द्रीय समिति बहुमत थियो, पार्लियामेन्टमा बहुमत थियो। बहुमत भएको हुँदाखेरि बहुमतलाई म लिएर जान्छु भन्ने हिसाबले उहाँले पहल गर्नुभयो। दुर्भाग्य अदालतमा गयो केस, अदालतले चाहिँ आफ्नो आफ्नो पूर्ववत पार्टीमा फर्किने निर्णय गरिदियो र हामी त्यहाँ पुग्यौँ। त्यस कारणले प्रचण्डलाई एकता भान्नको निम्ति दोष दिने कुराको मुख्य भागीदार म देख्दैन। उहाँले त प्रयत्न गर्नुभएको, उहाँले प्रधानमन्त्री लिखितै सहमति गर्नुभएको छ नि आधा आधा कार्यकाल गर्ने भनेर। तर उहाँ त अडिक व्यक्ति होइन, होइन अस्थिर व्यक्ति हो भन्छन् नि, उहाँकै कारणले, उहाँकै चरित्रको कारणले। यो पनि के भनेदेखि चाहिँ यो पनि म त्यही पार्टीमा भएर भनेको होइन, म प्रश्न राख्न चाहन्छु। उहाँ जति सङ्गत पनि गर्नुभएको छ, 40 वर्ष सङ्गत स्वभाव होइन, 35-40 वर्षको सङ्गतले म के निष्कर्षमा पुगेको छु भने नेपालको यो राजनीतिक पछिल्लो स्थितिमा उहाँ जतिको नेताहरू देखिएन। मैले तपाईँलाई प्रश्न राख्न चाहन्छु, किनभने देशको राजनीतिक आन्दोलनको कहीँ न कहीँ निकास दिने, सबैलाई मिलाउने प्रयत्न गर्ने र सबैसित चाहिँ कहीँ न कहीँ चाहिँ मिलाउने कोसिस गर्ने धेरै मान्छेहरूले भनेका थिए प्रचण्ड त हार्डकोर हो, माओवादी जनयुद्धबाट आएको नेता, कसैसित मिल्दैन होइन, एकदम चाहिँ हट छ भन्ने अनुमान थियो नि। तपाईँले निहालेर हेर्नुभयो भने सबभन्दा बढी लचिलो, सबभन्दा बढी मिल्न सक्ने, सबभन्दा बढी चाहिँ सबैसित लिएर जाने व्यक्ति भनेको प्रचण्ड हो। त्यस कारणले प्रचण्डले गर्न सक्दैनन् कि भन्ने कुरा चाहिँ साँचो होइन, किनभने यो परिवर्तन कसले ल्याएर राजतन्त्रको अन्त, त्यसको अवधि त प्रचण्डले गरे हुन् नि। त्यसपछि मधेसमा चाहिँ ठुलो झमेला थियो, मधेसलाई वार्तामा ल्याएर मधेसका समस्याहरू हल गर्ने प्रयत्न कसले गर्यो? प्रचण्डले गरे। पछिल्लो अहिलेको चाहिँ यो कतिपय प्रसङ्गहरूलाई सम्हालेर फेरि गठबन्धन बनाएर होइन, अब आफूले माग नगरिकन म प्रधानमन्त्री हुन्छु भनेर न्यु खोजेको भए गठबन्धन बन्ने थिएन। प्रधानमन्त्री म कुनै हालतमा हुँदैन, प्रधानमन्त्री चाहिँ शेरबहादुरजीलाई बनाऊ भनेर उहाँले नै गएर उभिएर गठबन्धन बन्यो र अहिले निकास थियो। तर उहाँले नत्र चाहिँ संविधान जान्थ्यो अहिले, ओलीलाई छोडेर नेपालसँग जोडिन खोज्नु भएको थियो, तर अन्ततः उहाँले त आफ्नै पार्टी, नयाँ पार्टी गठन गर्नुभयो नि त। अब यो होइन, यस्तो हो, अब उहाँहरूको बिचमा छलफल चलेको छ। अब संस्थागत हिसाबले दुईटा पार्टीका अध्यक्ष ओलीजी र प्रचण्डजी हुनुहुन्थ्यो, दुईटा पार्टीको एकता हुँदाखेरि निकै प्रयत्न 1 वर्ष गर्नुभयो प्रचण्डले ओलीसितै सहकार्य गर्नलाई। माधवजीले नोट अफ डिसिसन लेख्दै हिँड्ने गर्नुहुन्थ्यो, असहमति राख्दै अगाडि बढ्दै गर्नुहुन्थ्यो। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा प्रचण्डको व्यक्तित्व र उहाँसित चाहिँ सम्बन्धित कतिपय विचार, दृष्टिकोण, उद्देश्यहरूलाई मिनिमाइज गर्ने काम क्रमशः सुरु भइसकेपछि
अब ओलीजीले अरूको नेपालको राजनीतिमा रहेको भूमिका, अरूको लगानी, अरूको मेहनतलाई निकै न्यूनीकृत गर्ने, निकै चर्को प्रकृतिको व्यक्तिवाद, अहिले पनि तपाईँले हेर्नुभयो भने हामीले जनयुद्धमा प्रचण्ड पथ भन्दाखेरि पनि त्यस्तो प्रकृतिको व्यक्तिवाद प्रकट गरेका थिएनौँ। आत्मप्रशंसा, व्यक्तिवाद नराम्रोसँग चाहिँ प्रकट भएको अहिले पनि चाहिँ विधान अधिवेशनमा हामी देख्न सक्छौँ। त्यस कारण यी सबै कुरालाई हेर्दा अब प्रचण्डको भूमिका नेपाली राजनीतिमा, नेपालको वामपन्थी आन्दोलनमा मात्रै होइन, नेपालको परिवर्तनकारी र लोकतान्त्रिक आन्दोलनमा अब अरूको भन्दा कम छैन। तर फेरि पनि अस्थिर नेता भन्छन्, जोसित नि मिल्ने, जोसित पनि सहकारी गर्ने भएको हुँदाखेरि लचिलो नेता भन्दा के टिक्ने के 2 महिना मिल्ने फेरि छुटिहाल्ने, बस्नै नसक्ने मिलिरहनु भएको छ। कोसित छुट्टिनु भएको छ र उहाँ त्यही राजनीतिमा हुनुहुन्छ। ओलीसँग मिल्नुभयो फेरि छुट्टिनु। सबभन्दा बढी एमालेका साथीहरू उहाँले समस्या कहिलेसम्म मिलिरहने? सबभन्दा बढी मिलेको भनेको चाहिँ एमालेका नेताहरूसित हो। उहाँ कहिले झलनाथसित मिल्नुभयो, कहिले माधव नेपालजीसित मिल्नुभयो, कहिले ओलीसित मिल्नुभयो। कङ्ग्रेससित मिलेको भनेको त शान्ति प्रक्रिया आइसकेपछि जनआन्दोलनको बेला आएर अहिले हो। न त सबभन्दा बढी चाहिँ प्रधानमन्त्री बनाउने, अगाडि सार्ने काम त उहाँहरूसित गर्नुभयो नि। उहाँहरू प्रचण्डसित मिल्न पर्दैन कहिले काहीँ। प्रचण्डलाई नेता बनाउनु कहिले हिँड्नु भएको छ उहाँहरू? ल एउटा उदाहरण दिनुहोस् त। यो प्रचण्डलाई नेता बनाऊँ भनेर बरु कङ्ग्रेससित मिलेर कुरा मिल्यो, उहाँहरू त भन्नुहुन्न त्यसो त। त्यस कारणले अब अलिकति चाहिँ कस्तो भनेदेखि अलि लचिलो, अलिकति चाहिँ सबैसित परिस्थिति अनुसार कुरा राख्न सक्ने भएको हुँदाखेरि एउटा टिप्पणी अलि अस्थिरता, अलि टिक्नुहुन्न कि भन्ने आरोप त छ। अरू फुट्ने अनि दोष प्रचण्डलाई दिने, एमाले फुट्ने आफू प्रचण्डले फुटाएको भन्न मिल्छ? अहिले पनि हिजो पनि कतिपय त्यही अधिवेशनमा साथीले भनेको मैले सुने, दोष चाहिँ प्रचण्डलाई, आफ्नो पार्टी सम्हाल्न नसक्ने प्रचण्डलाई दोष दिएर हुन्छ? हामीले हाम्रो पार्टीका साथीहरू लैजानुभयो भनेर ओलीलाई दोष दिनु, चित्त बुझेर जानुभयो बादलजीहरू। हामीले त दोष दिएका छैनौँ नि। तपाईँले मेरो पार्टी फुटाइदिनु भयो भने हामीले भनेका छैनौँ, मन परेन साथीहरू जानुभयो। यसलाई स्वाभाविक रूपमा अब एमाले भित्र एक थरी साथीहरू मन परेन त्यो पार्टीमा बस्न निस्कनु भयो, पहल गर्नुभयो, अहिले गठबन्धनमा हुनुहुन्छ। अब त्यो उहाँहरूको कुरा हो, उहाँहरूसित पनि सहकारी गर्नुपर्छ। त्यस कारण यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। ठिक छ, टुटफुटको कुरापछि अब चाहिँ माओवादी केन्द्रमा यस्तो पार्टी अध्यक्षले 1-2 दिन अगाडि मात्र एउटा अभिव्यक्ति दिनुभएको छ होइन? त्यो एउटा चासो र चिन्ताको साथ हेरियो के होला, किन यस्तो भने प्रचण्डले भन्ने कुरा, यसलाई कसरी लिने त के हो? अब यो 2-3टा कुरा त्यहाँ उहाँले आफ्नो मनको कुरा बोल्नुभयो। जस्तो विद्यार्थीको कार्यक्रममा उहाँले बोल्नुभयो, अरू 1-2 ठाउँमा उहाँले बोल्नुभयो। अब उहाँले एउटा चाहिँ पार्टीको आन्तरिक जीवनमा देखा परेको पार्टी क्रान्ति र परिवर्तनप्रतिको समर्पणबाट कमजोर भएको कुरालाई हिट गर्नुभएको छ। बढी पद माग्न खोज्ने, जिम्मेवारी मात्रै माग्न खोज्ने, समर्पण गर्ने, अलिकति चाहिँ उद्देश्यप्रति त्याग गर्ने कुरा चाहिँ न्यूनीकृत हुँदै जाने, सबैलाई त्यो भयो भने प्रचण्ड राम्रो, त्यो प्राप्ति भएन भनेदेखि चाहिँ प्रचण्ड बेठिक भन्ने गरी अलिकति चाहिँ टिप्पणी पनि उहाँले कहीँ न कहीँ कतै न कतै भएका कुराहरूको सूचना आयो। त्यस कारणले उहाँले चाहिँ अब अलिकति आन्तरिक रूपमा पार्टी पङ्क्तिका साथीहरूलाई बढी जनतामा फर्क, म पनि फर्किन्छु, म सच्चिनुपर्छ पहिला, तिमी पनि फर्क, पद नखोज, बढी जनतामा जाऊ भन्ने कुरा अलिकति चाहिँ उहाँले त्यहाँ भन्न खोज्नु भएको हो। दोस्रो चाहिँ अहिले यहाँले भन्नुभयो जस्तै तपाईँले भन्नुभयो भनेर होइन, एउटा टिप्पणी के छ भनेदेखि माओवादी आन्दोलन अब सिद्धिन्छ, विघटन भयो, मेटियो भन्ने चर्चा छ। अलि आत्तेर त्यस्तो भने हो कि? त्यो चर्चाको जवाब उहाँले दिनुभयो। त्यो जवाब के दिनुभयो भने भगत सिंहको उदाहरण दिएर, भगत सिंह चाहिँ चारैतिरबाट घेरामा परे, अब मारिनुभन्दा जमिनको माटो लिएर आएर चाहिँ आफै मृत्युवरण गर्दा ठिक हुन्छ कि भनेर उनले चाहिँ त्यो निर्णय गरेर सुइसाइड गरेका हुन्। कतै चाहिँ त्यस्तै स्थिति आएको होइन यो देशमा। हामी चाहिँ लडाइँ भिडाइँ यत्रो परिवर्तनको प्रक्रियामा आएका छौँ, सबैले चाहिँ यसैलाई टोकिरहने, यसैका कारणले सबभन्दा परिवर्तन यसैका कारणले भएर सबै अगाडि बढिरहेका छन्। समावेशीको कुरा, संहिताको कुरा, गणतन्त्रको कुरा यही पार्टीले उठाएको कुरा हो नि त। तर यसैलाई चाहिँ हिट गरिरहेको छ। त्यस कारणले घेराबन्दी यहाँ परिएको त होइन, तर म फेरि लड्न चाहन्छु, अथवा पार्टी व्यक्तिगत रूपमा भन्दा पनि सशस्त्र सङ्घर्षमा जाने भन्नुभएको होइन उहाँले। फेरि पनि प्रतिवाद युद्ध क्रान्ति क्रान्ति त चाहिँ समग्र शब्द हो। युद्ध 2 प्रकारका हुन्छन्, फौजी युद्ध र गैर फौजी युद्ध। फौजी युद्ध, हतियारबद्ध युद्धको कुरा उहाँले कहीँ गर्नुभएको छैन। शान्ति प्रक्रियाको प्रक्रियाद्वारा नै विचारमा प्रतिवाद, सङ्गठनद्वारा प्रतिवाद, अरू कतिपय प्राविधिक हिसाबले प्रतिवाद गरेर पार्टीलाई चाहिँ शक्तिशाली बनाउनुपर्छ। त्यस कारण आत्मसमर्पण होइन, अब सकियो, अब आन्दोलन सिद्धियो भन्नेतिर होइन, अब समाजवादको निमित्त फेरि झन्डा उठाऊ भन्ने हिसाबले उहाँले त्यो कुरा राख्नुभयो।
त्यसमा कुनै अन्यथा जुन कुराहरू आएका छन् नि त्यो होइन, त्यो चाहिँ कमजोर भएर चाहिँ अब यस्तो खालको अभिव्यक्ति दिएको तपाईँलाई म अहिले पनि भन्न चाहन्छु अलि अप्ठ्यारो भयो कि पार्टीभित्र उहाँलाई अप्ठ्यारोमा पारियो कि कुनै पनि अप्ठ्यारो छैन पार्टीमा। हामीले हिजो मैले अहिले पनि तपाईँलाई राखेँ, हिजो पनि हामी स्थायी समितिको बैठकमा यो बारेमा छोटो समीक्षा गऱ्यौँ। अब प्रचण्ड हिजो बरु किरणजी बाबुरामजीहरू सँगै हुँदा, भोलि हुनु होला, सँगै हुँदा बरु अलिअलि प्रतिस्पर्धा जस्तो, यद्यपि उहाँहरूले पनि हामी सबै नेताहरूको नेता भनेर भनिसक्नु भएको थियो। आज त्यो स्थिति छैन। अब आज अलिकति चाहिँ बरु उहाँको भावनाअनुसार चाहिँ दोस्रो पुस्ताले काम गरेन कि भन्ने असन्तुष्टि उहाँको होला होइन। मैले सोचेअनुसार अलिकति पहल कदमी लिने, सबैतिर मुभ गर्ने त्यस्तो प्रकृतिका साथीहरू भइदिए हुन्थ्यो, अलि चाहिँ निस्केर आउनु भएन कि भन्ने चाहना त उहाँको होला, हामीले त्यो बुझ्छौँ। तर फेरि पनि उहाँलाई चाहिँ अप्ठ्यारो पारेर लिडरसिपको कारणले समस्या कहीँ न कहीँ चाहिँ अब छ, त्यसो भएर अगाडि बढेन भन्ने हिसाबले कहीँ कतै आलोचना भएको, विरोध भएको, असहमति प्रकट गरेको चाहिँ पार्टीमा त्यो स्थिति होइन। खालि उहाँले चाहिँ खालि अलिक उत्साह भर्नको निम्ति हामी यस्तो ठाउँमा आयौँ, यो ठाउँबाट अब अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुको निम्ति म सच्चिनुपर्छ, पार्टी पङ्क्ति सच्चिनुपर्छ, नेताहरू सच्चिनुपर्छ, पद प्रतिष्ठा पैसा आदि इत्यादि केही खोजी गर्ने हो भनेदेखि त माओवादी किन चाहियो। माओवादी भनेको अर्कै संस्कार संस्कृतिको निम्ति स्थापित भएको पार्टी हो, त्यस्तै हुन खोज्यौँ हामी, अब हामी नयाँ हुनुपर्छ भन्ने सन्दर्भमा उहाँले चाहिँ भित्र बाहिर सबैलाई त्यो कुराद्वारा प्रशिक्षित गर्नुभएको हो। अब गाउँमा जानुपर्छ भनेर नेता कार्यकर्तालाई निर्देशन पनि दिइसक्नु भएको छ होइन। गाउँमा कसरी जाने त तपाईँहरू? गाउँमा एजेन्डा हुनु पर्यो, उद्देश्य हुनु पर्यो। एजेन्डा छन्। हामीले अब राष्ट्रिय सम्मेलनमा हामी अब अलिकति पार्टीको दस्तावेज विधानहरू बनाउँछौँ। एजेन्डा अहिले पनि हामीले गरेकै एजेन्डाहरू काफी छन्। तिनै एजेन्डालाई स्थापित गर्ने, त्यसको स्वामित्व लिने र संविधानमा लेखिएको समाजवाद अब कसले ल्याउने थियो, त्यसको अर्थ प्रणाली के हो, त्यसको चाहिँ राजनीतिक र कार्यक्रम चाहिँ के हो भन्ने कुरा अलिकति हामीले जनतालाई प्रश्न पार्दै जनताको हित साधन र स्वामित्व प्रकटीकरण गर्ने समाजवाद चाहिएको छ। त्यसको नेतृत्व फेरि गर्नु छ र त्यो भनेको यहाँले अहिले भने जस्तै क्रान्ति हो, भिन्न तरिकाको शान्तिपूर्ण प्रकारको क्रान्ति हो। त्यो क्रान्तिको नेतृत्व गर्न गाउँ जाने हो। त्यसकारणले अब हामीले अलिकति त्यसमा पनि नेकपा एमाले प्रतिवाद गर्न सक्नु पर्यो भन्नुभएको छ जित्नको लागि होइन। अब अलिकति उहाँ टक्कर त नेकपा एमाले देखियो। अब पार्टीगत हिसाबले वैचारिक हिसाबले यो वामपन्थी र लोकतान्त्रिक आन्दोलनको चाहिँ पृष्ठभूमि हाम्रो अलिकति बढी तागतदार छ। बढी यो जम्मै भाँडभैलो पार्यो प्रचण्डले भन्ने कुरा अलिकति केपीजीले विभिन्न ठाउँमा भनेको हुँदाखेरि त्यसको काउन्टर स्वरूप उहाँले भन्नुभएको हो। एमाले सिङ्गै पार्टीप्रति कुनै त्यस्तो वैरभाव हाम्रो छैन र त्यहाँभित्रका एकाध व्यक्तिहरूले कहीँ न कहीँ माओवादी आन्दोलनको उठान, माओवादी आन्दोलनको चाहिँ सक्रियता, यसको कतिपय भनौँ यसले लिएका चाहिँ स्वामित्वहरू चाहिँ खोज्नको निम्ति, आफूतिर केन्द्रित गर्नको निम्ति प्रयत्न गरेर बढी आलोचना गरेको हुँदाखेरि त्यसको खण्डन स्वरूप उहाँले त्यो भन्नुभयो। तर ओलीजीले भन्नुभएको छ कि खासमा उहाँले माओवादी केन्द्रले एउटा सिट पनि जित्न सक्दैन, जितेर देखाओस् त भन्ने चुनौती दिनुभएको छ। ओलीजीले जित्नुहुन्छ? ओलीजी आफै झापामा दुईटा पार्टीको मिल्दाखेरि त राप्रपासित एकता गरेर जित्नु भएको हो। अनि उहाँले जिताइदिनु भएको माओवादीले 64, अनि उहाँले जिताइदिनु भएको चुनौती दिनु भएको छ जितेर ल आउनुस् त भनेर उहाँले, अनि उहाँले मात्रै जिताइदिनु भएको, उहाँले जित्नुहुन्थ्यो एक्लै, तोकेरै भन्नुभएको छ। त्यही त उहाँले मात्रै जित्नुहुन्थ्यो। त्यसकारणले माओवादी हिसाबले अगाडि बढेको छ, उहाँले गरेर होइन। उहाँले त निरन्तर आक्रमणै आलोचनै गर्नुभयो नि त। एमालेको हिसाबले चाहिँ बढेको छ, बडो शुभकामना छ हाम्रो। त्यसकारणले माओवादी जनता, माओवादी भोटर 15 लाखभन्दा बढी भोटर त चाहिँ अहिले पनि त छन्। उहाँले चाहिँ ल त तपाईँहरू माओवादीमा बस्नुहोस् भनेर बसाल दिएर हो र? आफै भए हुन् नि। त्यसलाई 1 को 2 बनाइयो भने त 30 भइहाल्छ नि। पहिलो पार्टी हुनु केही समस्या छैन। त्यसकारणले त्यो उहाँले चाहिँ अलिकति विघटन होस् भन्ने चाहना स्वरूप त भन्नुभएको हो। किमार्थ त सम्भव छैन। 77 जिल्लाका सबै वार्डमा अहिले पनि हामीले कमिटी बनाएर आएको छौँ। अहिले सदस्यता नवीकरण अगाडि बढिरहेछ र हामी अब लगत्तै सदस्यता नवीकरण पछि वार्डको र टोलको सम्मेलन गर्छौँ, भेला गर्छौँ र त्यसपछि चाहिँ राष्ट्रिय सम्मेलनमा हामी जान्छौँ। त्यसकारणले एउटा पनि जित्दैन, अब केही पनि गर्दैन भन्ने कुरा त्यो चाहिँ खालि फगत कल्पना हो। त्यो अरूलाई होच्याउने, अरूलाई चाहिँ न्यूनीकृत गर्ने, अरूको भूमिकालाई चाहिँ एकदमै चाहिँ नेगेटिभ प्रकारले प्रस्तुत गर्ने उहाँको चाहिँ त्यो शैली हो। माओवादी केन्द्रको त्यही कारण उहाँले चाहिँ यत्रो 2/3 म्यानेज गर्न नसक्ने, अरूको आलोचना गर्ने। सबैले नेता माने होइन उहाँलाई, हामीले प्रधानमन्त्री मानेर भोट हाले होइन, खोइ म्यानेज गरेको संसद।
उहाँलाई पार्टीको पहिलो नम्बरको अध्यक्ष भनेर चाहिँ विधानमा नलेखे पनि उहाँलाई माने होइन, कोही म्यानेज गरेको भाँड बैलो पार्टी। माओवादी र नेकपा एमाले बिचको त्यो रिस किन नसकेको आजको दिनमा हेर्ने हो भने मैले तपाईँलाई भन्न चाहन्छु आदरणीय दर्शकहरूलाई पनि, एमालेसँग पार्टीगत रूपमा कुनै पनि हाम्रो रिस छैन, व्यक्तिगत हो। उहाँहरू पनि अब आन्दोलनमा विभिन्न प्रकारले उतार चढावको बिचबाट आउनुभएको छ। अब अलिकति उहाँहरूले अरू पार्टीको अवनतिमा आफ्नो भविष्य देख्ने काम नगरिकन आफ्नो नीति योजना र लक्ष्य अगाडि बढाएर अगाडि बढ्न हामी सुझाव दिन चाहन्छौँ। र सहकार्य भयो, भोलि पनि हाम्रो सहकार्य हुनसक्छ। आज पनि हामी सहकार्यको कुरा, हामी देशको प्रमुख पार्टी, देशको महत्त्वपूर्ण पार्टी भएको हुनाले तयार छौँ। तर ओलीजीको अभिव्यक्ति अरूलाई सिद्धाउने, अरूलाई खतम पार्ने, अरूको चाहिँ केही भूमिकै छैन भन्ने जुन खालको छ, उहाँ कहाँ हुनुहुन्थ्यो नेपालको राजनीतिमा? नेपालमा राजतन्त्रको अन्त, गणतन्त्र, सङ्घीयता यी सबै मुद्दाहरू स्थापित हुँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? लिड गर्नुभएको थियो उहाँले। अनि अरूको भूमिकालाई न्यूनीकरण गर्न मिल्छ? त्यस कारणले अलिकति उहाँको चाहिँ टिप्पणीप्रतिको हाम्रो चाहिँ आलोचना। ठिक छ, नेताहरूको जुदाई एकातिर होला। अब जनतामा तपाईँहरू जाँदाखेरि त अब एजेन्डाको कुरा अघि नै पनि मैले गरेको थिएँ। जनता चाहन्छन् सुख, शान्ति, समृद्धि, रोजगार, विकास होस् भन्ने कुरा। माओवादीले के गर्यो त? अब यो चाहिँ निकै दुःखद कुरा हो यहाँले जो राख्नुभएको छ। जनता माओवादीको समीक्षा भनेको यहीँ नै हो। हामी गम्भीर समीक्षासहित पहिला आफू आत्मालोचित भएर जनताको बिचमा जानुपर्छ भनेका छौँ। किनभने अलिक ठुला कुरा, अलिक नयाँ कुरा, अलिकति महत्त्वपूर्ण कुरा उठाएको यो देशमा भनेको माओवादीले थियो। जति बेला जनयुद्धमा हामी गयौँ, केही नयाँ कुरा उठायौँ, शान्ति प्रक्रियामा आइसकेपछि हामीले केही नयाँ कुरा उठायौँ। नयाँ कुरा सहित नयाँ संस्कृति, नयाँ मूल्य र नयाँ मान्यताको प्रतिस्पर्धाको राजनीति आइसकेपछि स्थापना गर्ने भूमिकामा माओवादी हुनुपर्थ्यो। अलिअलि कहीँ न कहीँ यो 15 वर्ष आसपास उस्तै अलिअलि लतारिए जस्तो, अलिकति गर्न खोजे जस्तो, भन्न खोजे जस्तो हामी भयौँ। त्यो भनेको हाम्रो गल्ती हो। तर स्पष्ट चरित्र देखिएन के? हाम्रो त्रुटि स्पष्ट त छ त, अरूभन्दा त फरकै छौँ हामी। अहिले पनि अरूभन्दा हामी फरक छौँ। जनताका मुद्दा, जनताका एजेन्डा, विकास निर्माणका कुरादेखि लिएर उद्योग धन्दाहरू बन्दको अवस्थामा छन्, खोइ त केही खुलेका छैनन्। यो हैन, कृषि, पर्यटन, आफ्नै तपाईँकै क्षेत्रकै कुरा गरौँ न, के छ त्यहाँको अवस्था? बाढी पहिरो आउँछ, वितण्डा मचाउँछ, बाढी पहिरो त अरू कुराहरू। बाढी पहिरोको कुरा चाहिँ प्राकृतिक प्रकोपको कुरा हो। अब राजनीति परिवर्तन र आर्थिक समृद्धिको सुधारको प्रक्रियामा सापेक्षित रूपमा माओवादीले अहिले पनि प्रयत्न गरेको छ। यो बिचमा विकास निर्माणको कुरादेखि लिएर, सूचना सञ्चारको कुरादेखि लिएर, राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढाउने प्रसङ्ग कहिलेदेखि सुरुवात भयो हेर्नुभयो भने ती कुरादेखि लिएर र अरू कतिपय घरमा चाहिँ मोबाइल पुर्याउने कुरादेखि लिएर यी कतिपय प्रसङ्गहरू माओवादीले उठाएका हुन अगाडि बढेका छन्। तर फेरि पनि हामी आत्मसमीक्षा गर्ने कुरा आएको भने जति गर्नु पर्थ्यो, जति सक्नु पर्थ्यो, जति गर्नु पर्थ्यो त्यो नपुगेको, ध्यान कम पुगेको र जनताका ती मुद्दाहरूमा प्रतिबद्ध कम भएको, आफ्नै बारेमा बढी चिन्ता भएको पार्टी पङ्क्तिका कतिपय साथीहरूमा पनि त्यो कुरा करेक्सन गर्नुपर्छ भनेका हुन्। तर केही पनि गरेन, केही पनि यसले भूमिका छैन भन्ने कुरा त कसले के हेरे त? उसो भए अरूले के हेरे? माओवादीले बाहेक अरूले के हेरे त? बरु जति गरेको छ बरु माओवादीले गरेको छ। सम्हाल्ने कुरा, धान्ने कुरा, यो संविधानलाई जोगाउने कुरा, संविधान बनाउने कुरा, राजनीति परिवर्तनदेखि लिएर विकास र समृद्धिका कुराहरूको कहीँ न कहीँ अगुवाई त माओवादीले गरेका नि। त्यस कारणले केही नै गरेन भन्ने कुरा होइन। तर भने जति जनताले महसुस गरेका छैन नि त। तपाईँले धेरै काम गरेको छ माओवादीले भन्नुभयो, जनताले त खोइ महसुस गरेन नि त। अनि जनताले गरेका छन्। जनताले कहाँ छ माओवादी भनेर सोध्छन् क्या आज पनि? जनताले गरेका छन्। जनताले चुनावको मुखमा मात्रै जनतालाई भेट्न जाने, त्यसपछि सर्लक्क भेट्छने, यही उल्लेख त हो। त्यो चाहिँ नेपालका पार्टीहरूको समग्र समस्या पनि हो, हाम्रो पनि त समस्या हो। मैले अहिले पनि भनिसकेँ, तपाईँले भन्नुभयो यो प्रश्नको चाहिँ जवाब दिएर जनताको बिचमा हामी फर्किनुपर्छ भन्ने अहिले हामीले अस्तिको केन्द्रीय समितिको बैठकले गरि पनि सकेका छौँ। साथीहरू गइ पनि रहनुभएको छ। अब हामी पनि कार्यक्रम सकेर जान्छौँ कार्यक्रमहरूमा। तर फेरि पनि हामीसित मुद्दै छैन, जनतामा जाने केही पनि छैन, हामीले केही पनि गरेनौँ भन्ने स्थिति छैन। जनताले बुझेको छ। जनताले त घर बस्तीमा त्यो सेतो कागज मात्र लगेर देखाएर मात्र त पुरा हुँदैन होला सुखी नेपाली, समृद्ध नेपालको सपना। होइन, त्यो पुरा हुन्छ। अगाडि बढ्छौँ हामी, समाजवादी अभियानमा हामी अगाडि बढ्छौँ। राजनीति गर्न थाल्नुभएको जिगज्यागमा हामी फस्यौँ। यो 15 वर्ष अलिकति चाहिँ कहिले कोसँग सहकार्य, कहिले कोसँग सहकार्य, हाम्रो एउटै सरकार बनेन। एउटै सरकार चाहिँ एउटै पार्टीको बनेको भने यो पटक मात्रै बनेको थियो। यो 74 को चुनावपछि मात्रै नेकपाको नेतृत्वको झन्डै 2/3 सरकार बनेको थियो। यस्तो प्रकृतिको बनेन। तर तपाईँले हेर्नुभयो भने
यो पछिल्ला 10 वर्षमा जे जति चाहिँ परिवर्तन र समृद्धि विकास वैचारिक कुराहरूको कहीँ न कहीँ चाहिँ केही न केही भएको छ भने त्यसमा चाहिँ बढी सक्रिय माओवादी नै छ। त्यसकारण केही पनि गरेन, केही पनि भूमिका छैन भन्ने कुरा जनताले तपाईँले भन्नुभयो जस्तै गरी बुझाएको छ। तपाईँको बागलुङको कुरा गरौँ न, तपाईँले के गर्नुभयो त आफ्नो? गरिरहेछौँ हामीले त्यहाँ ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवका योजनाहरू पुर्याउने काम गरेका छौँ। अहिले एयरपोर्ट पिच हुँदैछ। बागलुङका जनता तपाईँसँग खुसी छन्? सबैका दैनिकी सबैका चाहिँ कतिपय जागिरी भन्छन्, कतिपय चाहिँ विदेशका समस्याहरू भन्छन्। अब सबैका कुरा सम्बोधन नहुँदाखेरि आलोचना त होला, तर चाहिँ विकास निर्माणको हिसाबले सबै वार्डमा बाटो पुर्यायौँ हामीले। सडक पुर्याउनु भएको छ, सडक सबै वार्डमा बत्ती पुगेको छ, सबै ठाउँ बाटो पुगेको छ, खानेपानी पुगेको छ। एक घर एक धारा भन्ने हामीले बनाएका छौँ। झन्डै 200 जति स्कुलहरू बनायो यो चाहिँ प्राधिकरणबाट। अब जहाँ बन्यो त्यहाँका खुसी छन्, जहाँ बन्न बाँकी छ त्यहाँकाले मेरो किन परेन भन्ने कुरा त हुन्छ त्यहाँ, तर फेरि चाहिँ हामीले प्रयत्न गर्दैछौँ र मैले पनि प्रयत्न गरिरहेको छु। भनेपछि यहाँले देश र जनताको लागि चाहिँ राजनीतिमा लागिसकेपछि काम गर्नुभएको छ। अब आफूलाई समीक्षा पनि गर्दाखेरि देश र जनताकै लागि यो हामीले काम गर्ने। आफ्नो काम त के गरे आफ्नो हामीले पेसा व्यवसाय गर्ने, पैसा कमाउने, अब आय आर्जन गर्ने काममा त हामी छैनौँ। हामी कि जनताकै काममा। भ्रष्टाचार किन हुन्छ त? गर्नेलाई सोध्नु पर्यो नि भ्रष्टाचार। हरेक राजनीति नेताहरू भ्रष्टाचार चाहिँ नहुनु पर्थ्यो, हजुर भइराखेको छ। त्यसलाई कन्ट्रोल गर्ने भूमिकामा सुशासनको क्षेत्रमा अलिकति पहल गर्दै माओवादीले लिनु पर्थ्यो। माओवादीको पहल गर्ने अलिक पुगेन। अब खरो गरी साँच्चै समाजवादी क्रान्ति गर्ने हो भनेदेखि माओवादीले आत्मसमीक्षा गरेर आत्मालोचित भएर सुशासनको क्षेत्रमा अरूभन्दा फरक र पृथक भएर उभिनुपर्छ भन्ने कुरा हामीले समीक्षा गरेका छौँ, निर्णय गरेका छौँ। सम्भवतः राष्ट्रिय सम्मेलनपछि अलि नयाँपन सहित हामी जान्छौँ। यहाँले अघि नै पनि भन्नुभएको थियो नेकपा एमालेसँग हामी फेरि मिल्न सक्छौँ भनेर, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? अब अहिले भर्खरै त सम्भावना छैन, किनभने उहाँहरूसित दुईटा मात्रै लोगो छ। त्यो लोगोले केही दिएको छैन। एउटा सूर्य चिन्हको लोगो छ, अब अर्को चाहिँ बहुदलीय जनवाद भन्नुभएको छ उहाँहरूले। बहुदलीय जनवाद त्यति बेला सापेक्षित रूपमा मदन भण्डारीले ल्याउनु भएको कम्युनिस्टहरू चाहिँ एकदलीय हुन्छन् भन्ने कुराको जवाब दिएर दार्शनिक र वैचारिक हिसाबले प्रतिस्पर्धामा कम्युनिस्टहरू आउँछन्, आउने गरी हामी नेकपा एमाले यसरी सोचेका छौँ भनेर प्रस्तुत गरेको चाहिँ एउटा कार्यक्रम हो। त्यसले युगौँ युगसम्मको नेतृत्व गर्ने त्यो चाहिँ एक प्रकारको त्यो रणनीतिक चाहिँ सिद्धान्त होइन, कार्यान्विक रूपमा त्यति बेला ल्याएको चाहिँ हो र त्यो युनिभर्सल ट्रुथको रूपमा प्रमाणित होइन। तर उहाँहरूले चाहिँ युनिभर्सल ट्रुथको रूपमा त्यसलाई चाहिँ बनाइरहनु भएको छ। अब अलिअलि चाहिँ मदन भण्डारीको सक्रियता भूमिकाका कारणले पार्टी हाइटमा आएको हुँदाखेरि अब मदन भण्डारीलाई सम्मान गर्ने कुरा सही छ र हामीले पनि नेपाली राजनीतिको एउटा चर्चित पात्रको रूपमा, प्रतिभाशाली पात्रको रूपमा लिएकै छौँ। तर अहिले उहाँले त्यही लोगो चाहिँ अगाडि सारेर अब निरन्तर अगाडि बढिरहन्छौँ भन्ने सोच्नु भएको छ। त्यस कारणले नयाँपन सहित सोध्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। अब जाने समाजवादमा हो भने बहुदलीय जनवादले अबको समाजवादमा पुर्याउँदैन। अबको समाजवादमा जानको निम्ति नयाँ बहसको आवश्यकता छ। एमाले भित्रका साथीहरू साँच्चै वामपन्थी कम्युनिस्ट प्रगतिशील हो भने हामी डिबेट गरौँ। तपाईँहरू त्यो चाहिँ हिजोको घेराभन्दा माथि उठ्नुहोस्, हामी पनि हिजोको घेराभन्दा माथि उठ्छौँ, एकता गरेको त्यही भएर र नयाँ छलफलमा हामी जाउँ। त्यसो भयो भनेदेखि विचारका आधारमा अब कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई चाहिँ कुनै सरकारमा पुर्याउन, समीकरण गर्नलाई एकता गरियो भने ठिक दोहोऱ्याइन्छ। तर साँच्चै विचारका आधारमा छलफल चलाउने हो भनेदेखि हामी मिल्नै नसक्ने भन्ने कुरा होइन। तर अहिले आजको दिनमा चाहिँ भर्खरै अदालतले फैसला गरेको छ र माओवादी अब सिद्धिन्छ, यो पत्ता साफ भयो भनेर ओलीजीले भाषण गर्दै हिँड्नु भएको छ। अब आजको आजै उहाँहरूसित मिल्ने होइन, तुरुन्तै चाहिँ एकता गर्ने सम्भावना त छैन। तर सोचनीय कुरा के हो भनेदेखि साँच्चै नेपालको अहिले पनि हामी नेपालका वामपन्थीहरू समाजवादी आन्दोलनको नेतृत्व गर्ने हो भनेदेखि कहीँ न कहीँ एक ठाउँ हुनुपर्छ। त्यो कुरा दृढतापूर्वक राख्न चाहन्छु। तर जस्तो कि विविध खालका समस्या त देखिया छ राजनैतिक दलमा, तपाईहरू त एउटा सिङ्गो शक्तिशाली पार्टी त बन्न सक्नु पर्यो नि त। त्यसलाई त चुनौती दिनुभएको छ कि सबै राजनैतिक दलले। माओवादी किन अर्कोको सहारा खोज्छ, साथ खोज्छ सधैँभरि भन्छन् नि त। अरू पनि त मिलेका छन्, त किन भन्ने माओवादीले मात्रै त त्यही कुरा आउँछ। अरू पनि तपाईँलाई त्यसरी नै लिने गरेका छन्। होइन, अरू चाहिँ एमाले माओवादीसित आवश्यकता पर्दाखेरि प्रयोग गर्ने जस्तो के एमाले माओवादीसित एकता किन गर्नु पर्यो त? माओवादी नभएको भए किन गर्नु पर्यो त? कङ्ग्रेसले अहिले चाहिँ गठबन्धन किन गर्नु पर्यो त? एक्लै सक्ने भएको भए सदनमा बहुमत त पुगेन। उपेन्द्र यादवसित किन गर्नु पर्यो उहाँको नेतृत्व गरेर समाजवादी पार्टीसँग? उहाँहरूको पनि अस्तित्व छ, उहाँहरूको पनि भूमिका छ, त्यस कारणले शक्ति छ।
त्यसो भएर मिल्नु पर्यो हुन्थ्यो एकअर्काप्रति। यो खालि माओवादीलाई मात्रै आरोप लाउने कुरा होइन। तर तपाईँले भन्नुभएको कुरामा साँचो के हो भने माओवादीलाई जसरी 64 पछि जनताले अवसर दिएका थिए त्यो सम्हाल्न नसकेर, त्यसलाई सङ्गठनात्मक अभिव्यक्ति दिन नसकेर कहीँ न कहीँ अलिकति चाहिँ अब झिकझ्याकको चक्रबाट गुज्रिनु जुन स्थितिमा पुग्यो त्यसको समीक्षा चाहिँ हामीले गरेका छौँ। एकै ठाउँमा एकै त चाहिँ खुसी त मिल्या हो र हामी 70 को चुनावमा एकै ठाउँ लड्या त हो हामी। तर अहिले पनि 64 पनि हामी एक्लै लड्या त हो, खुसी त मिल्या हो र। जनयुद्ध हामी एक्लै गरे, खुसी त मिल्या हो। त्योभन्दा पहिला हामी चाहिँ माओवादी भनेर पछि नामाकरण गऱ्यौँ होइन, माओवादी भनेर गऱ्यौँ हामी। 48 को चुनावमा पनि त हामी चुनाव लडे, तेस्रो पार्टी त भएको नि त, खुसी त मिल्या हो, एक्लै हो नि त। 48 मा एक्लै लड्या हो, 64 मा एक्लै लड्या हो, 70 मा एक्लै लड्या हो। ठीक छ, तपाईहरु सत्तामा अहिले पनि हामी तयार छौँ। अहिले पनि ठीक छ, कसै त गठबन्धन भएन भने पनि एक्लै लड्न सक्छ, एक्लै लड्न किन जित्न सक्छ माओवादीले, जित्न सक्छ। शक्तिशाली पहिलो पार्टी बन्न सक्छ, किन नसक्ने, सक्ने भनेर हामी अगाडि बढ्दैछौँ। सक्छ र सक्नुपर्छ, त्यो सङ्कल्प लिएका छौँ हामीले। किन नसक्ने? त्यसो भए सबै वार्डमा हामीले भेला गरिसक्यौँ, सबै कमिटी सेटिङ भएका छन् होइन। अब सङ्घको र प्रदेशको चुनावभन्दा स्थानीय चुनाव पहिला छ। देशका 77 जिल्लाका सब वार्डमा हामी प्रतिस्पर्धा गर्छौँ। तर यो मुख्य कुरा होइन त, मुख्य कुरा त जनता हो नि। जनताले तपाईँलाई त परीक्षा लिन्छन् नि त, त्यो जनताको मन जित्न चाहिँ कतिको सक्नु भएको छ त्यो कुरा हो नि। अरूले भयानक माओवादीले भन्दा भयङ्कर जितेर चाहिँ उभा रहेको देख्नु भएको छ र उस्तै त चाहिँ होला नि त मतको प्रकृति त। कहिले एमाले पहिलो भयो, कहिले माओवादी पहिलो भयो, कहिले काङ्ग्रेस दोस्रो भयो। अहिले यो त श्रृङ्खला छ नि त। त्यस कारणले देशभरिका पार्टीहरू मध्ये 3टा पार्टीहरू अलिक बढी चाहिँ मधेस, पहाड, हिमाल सबै ठाउँमा छन्। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमाले सबै ठाउँमा कमिटी भएका पार्टीको रूपमा छन्। अब अरू पार्टीहरूले पनि प्रयत्न गरेका छन्, उहाँहरूको पनि सफलताको शुभकामना। यो प्रतिस्पर्धामा आएर राष्ट्रिय पार्टी बन्नुको निम्ति हामीले अनुरोध गर्न चाहन्छौँ। खालि राष्ट्रिय पार्टी संविधानको गणितमा तोकिएको औषधले मात्रै होइन कि देशका चाहिँ सबै पालिकाका सबै वार्डहरूमा उपस्थिति जनाएर होस् राष्ट्रिय पार्टी, शुभकामना छ। तर अहिले पनि प्रतिस्पर्धा गर्ने पार्टी भनेकै 3टा पार्टी हो। माओवादीप्रति आकर्षित छन् त जनता, जस्तो पहिले थिए नि, पहिले जति एउटा चाम थियो हुन लाग्छन्। फेरि तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू अलिकति जनताको हाम्रो पक्षमा आउनुहोस्, हामी तयार छौँ भनिरहनु भएको छ अहिले पनि। फेरि बिस्तारै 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 उस्तै त रहेछन्, अरू त झन् गतिला रहन्छन्। त्यस कारणले बरु माओवादी नै त्याग तपस्या बलिदान गरेको पार्टी रहेछ नि त भन्ने कुरा बिस्तारै सुरुवात भएको छ। नयाँ प्रवेशको अध्याय सुरुवात भएको छ। मान्छेहरू यो पार्टीमा सङ्गठित हुँदैछन्, नयाँ नयाँ सदस्यहरू लिँदैछन्। भर्खरै हामीले चाहिँ युवाहरूको हेऱ्यौँ, वाइसिएल र वाइसिएलको राष्ट्रिय भेला र त्यसपछि गएर विद्यार्थीको चाहिँ राष्ट्रिय सम्मेलन चल्दैछ, हामीले हेऱ्यौँ। त्यहाँ युवाहरू जनयुद्धको मात्रीले होइन, माओवादी पार्टी नै देशको परिवर्तनको पक्षमा लागेको पार्टी हो भनेर आउने युवाहरूको उमेर समूह पनि हामीले हेऱ्यौँ। त्यो हेर्दा अब आकर्षण चाहिँ बिस्तारै बिस्तारै सुरुवात, आशा जागेको छ। त्यसो भयो अब यो मन्त्री परिषद विस्तार हुन निकै ढिलाइ भएको छ गठबन्धनको सरकारले, के छ, के कारणले ढिलाइ भयो? अब यो चाहिँ निकै आलोचनाको विषय बनेको छ। अब राजनीति गर्नेहरूले समयमा निर्णय गर्न पनि सक्नुपर्छ। निर्णय क्षमताको कमी मैले देखेको छु व्यक्तिगत रूपमा मैले राख्दाखेरि। प्रधानमन्त्रीले अलिकति चाहिँ ढ्याकढ्याक डिसिजन गरेर अगाडि बढ्नुभएको भए राम्रो हुन्थ्यो। अझै पनि धेरै बिग्रिसकेका छैन। छिटोभन्दा छिटो कहाँ के विषयमा अल्झेको हो, गठबन्धनका चाहिँ साथीहरूसँग उहाँहरूको आन्तरिक समस्याको पनि सहजीकरण गरिदिएर क्याबिनेट छिटो गठन गरेर अगाडि बढ्नु उहाँको निम्ति पनि फाइदाजनक हुन्छ। अब अल्झ्यो त अब नेकपा एमालेबाट एक थरी साथीहरू बाहिर निस्केर नेकपा समाजवादी गठन गर्नुभएको छ। उहाँहरूको कानुनी जटिलता थियो, निर्वाचित जनप्रतिनिधिहरूको निकास दिनु पर्थ्यो। त्यो बाध्यात्मक कारणले चाहिँ निर्वाचन आयोग र अदालतका निर्णयसम्म पर्खिनु पर्यो, केही समय त्यसले ढिला भयो। त्यसै गरिकन जनता समाजवादी पार्टी भित्र पनि केही जटिलताहरू रह्यो। उहाँहरूको पनि अदालत र निर्वाचन आयोगले निर्णय दिनुपर्ने स्थिति रह्यो। त्यसले गर्दा केही समय पर्खिनु पर्यो। अब उहाँहरूलाई नफर्किँदाखेरि सदनमा बहुमत हुन्न, यो पनि बाध्यता होला। सदनमा गठबन्धनको बहुमत हुनको लागि त गठबन्धनमा आबद्ध भएकाहरूको भित्री कुरा पनि बुझेर सहयोग गर्नु पर्यो। त्यस कारणले पक्नुस् भनेर उहाँहरूले भन्नुभयो। हाम्रो केही आन्तरिक जटिलता छन्, त्यो समयसम्म पक्नुस् भनेको हुँदाखेरि हामी 2टा पार्टीहरू, खास गरी नेपाली कङ्ग्रेसको पनि आन्तरिक चाहिँ अधिवेशनका श्रृङ्खलाहरू त छन्, गरिरहनु भएको छ, त्यसले पनि केही अप्ठ्यारो त होला। अब हाम्रो त केही अप्ठ्यारो छैन।
तैपनि मूल रूपमा भन्दा कङ्ग्रेस र माओवादीको अप्ठ्यारोका कारणले ढिलो भएको होइन। मूल रूपमा उहाँहरू दुईटा पार्टीका कारणले ढिलो भएको हो। अब मैले बुझेअनुसार छिटै यसले एउटा आकार चाहिँ लिन्छ। माओवादी केन्द्रको चाहिँ कुन मन्त्रीमा चाहिँ दाबी हो त खास? अब यो खासै माओवादीले चाहिँ यो भए हुन्छ नभए हुन्न भनेको छैन। किनभने यो गठबन्धन बनाउनलाई फेरि पनि म प्रचण्ड कहाँ प्रवेश गरेँ। गठबन्धन बनाउनलाई सबभन्दा बढी सक्रिय भूमिका निर्वाह गरेको व्यक्तित्व भनेको प्रचण्ड। प्रचण्डले हामीलाई के भन्नुभएको छ भनेदेखि हामी बढी लचिलो भएर भए पनि राजनीति निकासमा जानुपर्छ भनेको हुँदाखेरि यो मन्त्रालय पाए म जान्छु नभए जान्न, हाम्रो पार्टी सहभागी हुन्न भन्ने कुरो उहाँले कहीँ पनि राख्नु भएको छैन। मन्त्री नभए पार्टी विभाजन हुन सक्ने होइन, हामी चाहिँ गठबन्धनलाई सहयोग गर्ने मन्त्री मात्रै ठुलो कुरो होइन। मन्त्रीहरू फिर्ता भएर पनि हामी गठबन्धनलाई सहयोग गर्छौँ भन्ने प्रसङ्ग पनि हाम्रो औपचारिक निर्णय होइन है। हाम्रो अनौपचारिक यस्ता कुरा पनि हाम्रा चले। यसले के कुरा प्रकट गर्छ भनेदेखि गठबन्धनप्रति हामी इमान्दार छौँ। त्यस कारणले कुन मन्त्रालय लिने, कुन मन्त्रालय चाहिँ पाए त्यहाँ जाने नजाने भन्ने कुरा हाम्रो त्यस्तो छैन। प्रचण्डले प्रस्ताव के गर्नुभयो भनेदेखि सदनभित्रको पोजिसन जेसुकै होस् बराबरी गरौँ भन्नुभयो। अस्ति प्रमुख विषय चाहिँ यो बनेको छैन। प्रमुख विषय भनेर उहाँकै प्रस्ताव चाहिँ बराबरी गरौँ नि त। उसो भए के भएर सदनमा चाहिँ कङ्ग्रेस पछिको दोस्रो ठुलो हामी हो। सदनको हिसाबले हेर्दा यति मन्त्रालय पाउनुपर्छ, तर फेरि पनि त्यो नगरौँ। अहिले उहाँहरूको पनि केही जटिलता भएको हुँदाखेरि अहिले मैले भने दुईवटा पार्टीका जटिलता भएको हुँदाखेरि बराबरी गरौँ होइन, बराबरी गरेर सहभागी बनाऊँ भन्ने कुरा उहाँले राख्नुभएको हुँदा यो मन्त्रालय पाए जाने नभए नजाने भन्ने कुरा उहाँले कहीँ राख्नुभयो। तपाईँको पनि मन्त्रीमा चर्चा भइरहेछ कि कुन मन्त्री भन्दै हुनुहुन्छ? अब यो चाहिँ चर्चा हुनु सांसदहरूको निम्ति स्वाभाविक हो, सबैको भयो छ, मेरो मात्रै होइन। राष्ट्रिय सभा र प्रतिनिधि सभा, अझ बढी प्रतिनिधि सभाका साथीहरूको चर्चा हुने गर्छ बेला बखत। त्यसमध्ये अलिअलि मिडियाहरूले माया गरेर कतिपय सानो रहने साथीहरूले मलाई पनि भनाए होलान्। त्यो शुभेच्छाप्रति म सम्मान प्रकट गर्न चाहन्छु। तर मैले के भूमिका लिने भन्ने कुरा पार्टीको निर्णयमा भर पर्छ। कुन मन्त्री बनाउँदै बन्दै हुनुहुन्छ भने त्यो कुरा त्यो बाँडफाँडै चाहिँ यो मन्त्रालय यो पार्टी लिने भन्ने कुरा टुङ्गिएको पनि छैन र सम्बन्धित पार्टीले यो व्यक्तिलाई पठाउने भनेर निर्णय पनि गरेको। तपाईँको चाहना पनि हुन्छ नि त यो मन्त्री बन्न पाए? त्यस्तो मेरो केही चाहना छैन। म अहिले तपाईँले भने जस्तै यो पार्टीले एकचोटि पुनर्गठित गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा म दृढ छु। त्यो भूमिकामा पार्टीले अब पार्टीको भूमिका तपाईँ यसरी गर्नुहोस् भनेछ भने म त्यहाँ रहन्छु होइन। अब सरकारको काममा पनि अलिअलि साथीहरू जानुपर्छ भनेर त्यहाँ पनि जिम्मेवारी दिएछ भने त्यो जिम्मेवारी पनि म तयार छु। तर मेरो व्यक्तिगत चाहना भन्दा पनि पार्टीको निर्णयमा भर पर्ने कुरा हो। अब गठबन्धन निकै सुस्त छ कि यो टिक्दैन पनि भन्छन् नि त, यसको आयु पनि त्यति लामो छैन। अब यो चाहिँ टिप्पणी भइरहेको छ बजारमा, तर यो गठबन्धन मैले बुझेअनुसार एउटा आवधिक चरणसम्म यो जान्छ। यो नलाँदाखेरि झन् देशमा राजनीतिक अस्थिरता हुन्छ, चुनावमा जान सकिँदैन। त्यसपछि कसले सम्हाल्ने त देश? यो गठबन्धन पनि टिकेन भनेदेखि कसले सम्हाल्ने भन्ने प्रश्न उठ्छ। त्यस कारणले धेरै परसम्म त मैले भन्न सक्दिनँ, किनभने एउटै प्रकृतिको विचार भएको गठबन्धन होइन। फरक फरक दृष्टिकोण भएका र राजनीतिक रूपमा अहिले मिलेकाहरूको बिचको गठबन्धन भएको हुँदाखेरि यो अर्को चुनावसम्म यो गठबन्धन मैले बुझेअनुसार जान्छ। त्यहाँसम्म समस्या तपाईँ? त्यहाँसम्म समस्या हुन्न। अर्को चुनावले अब अहिले तपाईँले यो गतिविधि हेर्दाखेरि त यो धेरै बेरसम्म रहँदैन। चुनावसम्म जान्छ। चुनाव भनेको चाहिँ चुनावको परिणामसम्म। चुनाव को मिलेर लड्छन् त्यो त्यति बेलाको कुरा हो। चुनावको परिणाम आएर चुनावले दिएको परिणाम अनुरूप चाहिँ अर्को सरकार नबन्दासम्म र त्यो सरकारले नयाँ बन्ने सरकारको चुनावी परिणाम अनुरूपको पोजिसन प्रकट नहुँदासम्म यो गठबन्धन रहन्छ। त्यहाँसम्म छलफल भइरहेको छ त्यहाँसम्म रहन्छ। अब कुरा गरौँ संसदको, चल्न सकेको छैन, विरोधहरू भइरहेका छन्, त्यसमा पनि सभामुखको विशेष हुन्छ। यसमा कसरी लिनु तपाईँ? अब म चाहिँ नियमित हेरिराखेकै छु सदनभित्र। सभामुखलाई एकथरी साथीहरूले व्यक्तिगत रूपमा चाहिँ सभामुखमाथि राजीनामा दिनुपर्छ भित्र वा बाहिर भनेर आलोचना गर्नुभएको छ र नारा लगाउनु भएको छ। सदनभित्रै सभामुखका विरुद्ध नारा लगाएको त सुनिँदैन। सदनभित्र चाहिँ यस पार्टी नेकपा समाजवादी पार्टीलाई गैर सांसदलाई प्रवेश निषेध भन्ने नारा लगाइरहनु भएको छ। अब त्यो पनि सांसदै उहाँहरू वैधानिक रूपलाई नै निर्वाचन आयोग र अदालतदेखि सबै कुराको वैधानिकता पुरा गरेर आउनुभएको हुँदाखेरि उहाँलाई रोज छुट्टाएर बसेको छ। उहाँहरूको चाहना के थियो भने उहाँहरूले गरेको पार्टीको निर्णय अनुरूप खुरुखुरु चाहिँ सभामुखले मानिदियोस् भन्ने चाहना थियो।
सभामुखको चाहिँ क्षेत्राधिकार पनि छ। उहाँहरूले दिएको समयावधिभित्र आजको आजै कारबाही गर्ने भन्दा पनि कारबाही त पार्टीले गरेर अर्को निर्णय भएन भने सभामुखले 15 दिन राख्न सक्नुहुन्छ। बढीमा सभामुखले कसैको पनि सूचना टाँस गर्नको निम्ति सम्बन्धित दलले यो सांसदलाई हटाइयोस् भनेर दिएको निर्णय 15 दिनसम्म उहाँले रोक्न सक्नुहुन्छ। तर अदालतमा विचाराधीन छ त्यो विषय। निर्वाचन आयोगले निर्णय गरिसकेको छ, मान्यता दिइसक्यो। सरकारले अध्यादेश ल्याएर स्वीकृति दिइकन त्यो वैधानिक भइकन उहाँहरू चाहिँ मान्य भएर भित्र बसिरहनु भएको छ। तर पार्टी फुटाउनको लागि सभामुखको भूमिका छ भन्छ। आफ्नो पार्टी नसम्हाल्ने अनि सभामुखले दोष दिएर मिल्छ? सभामुखले फुटाल दिएको पार्टी सरकारलाई त के माधव नेपालजीलाई तपाईँ फुट्नुहोस् भने सभामुखले प्रोभोक गरेर गर्नुभयो र उहाँहरूले चाहिँ आफ्नो वैचारिक कुरा राजनीतिक कुरा भित्री साङ्गठनिक कुरा मिलाएर एकैठाउँ भएको भए सभामुखले के सक्नुहुन्थ्यो? हिजो फुटाल्नु भएको थियो सभामुखले। सिधा आरोप त उहाँमाथि लगाइएको छ। सभामुखलाई चाहिँ रिस हो त्यो। सभामुख चाहिँ आफ्नो हुन पाएन, आफ्नो भएको भए मनपरी गर्न पाइन्थ्यो होइन। राष्ट्रपति, सभामुख, प्रधानमन्त्री आफ्नै भएर रजाइ गर्ने उहाँहरूको चाहना थियो। सभामन्त्रीमा हिजो त्यस्तो हुन सक्नु भएन। त्यसो भएर सभामुख पद चाहिँ नदिनुको निम्ति निकै प्रयत्न गर्नुभएको थियो। त्यस बेलादेखि गर्नुभएको रिस अहिलेसम्म चाहिँ सभामुखमाथि केन्द्रित हुनुभएको छ। गठबन्धनको प्रवक्ता बन्नु पर्यो नि त सभामुख। सभामुख त त्यहाँ चाहिँ कार्यव्यवस्था समिति छ, नियमित बैठक बोलाउनु भएको छ। उहाँहरूले नैतिक रूपमा भन्न मिल्छ? 2 पटक चाहिँ भङ्ग गरेको संसद, त्यो संसद बचाउनु सभामुख हिँड्नुभयो अनि त्यहीँ भित्र गएर झगडा गर्ने सभामुखको आलोचना गर्न मिल्छ? नैतिक रूपमा उहाँहरूले नारा लाउनु मिल्छ? नैतिक रूपमा गल्ती भयो भनेर चाहिँ स्वीकार गरेर राजीनामा दिनुपर्छ उहाँले। वास्तवमा साँच्चै भन्ने हो भने यो सदन 2 पटक चाहिँ भङ्ग गरेको, यो बिउतेर आयो। नैतिक रूपमा पनि हामी बस्दैनौँ भने राजीनामा दिएको भए बरु महानता हुन्थ्यो। अनि त्यहीँ गएर सभामुखलाई चाहिँ हिट गर्न मिल्छ? सभामुख उहाँको पार्टीको कारिन्दा हो र उहाँले विभेद गर्नुभयो। सभामुख विभेद गर्नुभएको छैन। उहाँ कार्यव्यवस्था समितिमा सबै दललाई उहाँले बोलाउनुहुन्छ, संसदभित्रको प्रतिनिधित्व गर्ने पार्टीहरूलाई सबैलाई बोलाउने गर्नुहुन्छ। त्यसपछि अब कोहीको असहमति होला, गठबन्धनमा आबद्धहरूको सहमति भयो, उहाँहरूको असहमति भयो। असहमति भएकाले विरोध गर्नुभएको छ, सहमति भएकाले समर्थन गर्नुभएको छ। बहुमतको समर्थन छ। बहुमतको समर्थन भएको हुँदाखेरि कतिपय चाहिँ विधेयकहरू खुरुखुरु उहाँले पास गरेर जानुभएको छ। त्यस कारणले सभामुखले एमाले फुटाएको भन्ने कुरा झुट र चाहिँ गलत भए केही पनि होइन। आफू सम्हाल्न नसक्ने अनि सभामुखलाई गरेर दोष दिने त्यस्तो पनि। तर सभामुखले राजीनामा नदिएसम्म संसद किन दिने? सभामुखले राजीनामा उहाँहरूले भनेर राजीनामा दिने हो? एमालेको प्रश्न गरिरहेको छ। त्यही त उहाँहरूले मैले भने एमालेलाई केही साथीहरूलाई मैले प्रश्न गर्न चाहन्छु। उहाँले राजीनामा मागेर सभामुखले राजीनामा भूमिका ठिक छैन रे त सभामुखको। अनि उहाँहरूको पार्टीको अनुशासन मान्नुपर्छ। सभामुखले उहाँहरूको पार्टीको अनुशासन मान्न लाग्छ? सभामुख त स्वतन्त्र हो नि। सभामुखले संविधानले दिएको अधिकार प्रयोग गरेर सभामुखले अदालतमा भएका विचाराधीन मुद्दा र प्रकृतिहरूको बारेमा संविधान, नियम, कानुन, पद्धति, प्रणाली दिनदिनै सुनाइरहनु भएको छ। उहाँले सुनिरहनु भएको छ। उहाँले नारा लाग्लाई हुनुहुन्छ र नसुन्नुभयो होला। दिनदिनै यो धारा, यो नियमावली, यो अनुसार मैले गरेको छु भन्नुभएको छ नि। जानु पऱ्यो नि त कोर्टमा। उसो भए सभामुखले चाहिँ यहाँनिर कानुन विचारको काम गर्नुभयो भनेर सक्नुहुन्छ उहाँहरू जानलाई? त्यस कारणले सभामुखलाई उहाँहरूको पार्टीले गरेको निर्णय कार्यान्वयन गरेन, उहाँहरूको पार्टीभित्रका साथीहरूको उहाँहरूको चाहिँ रिस थियो, उहाँहरू हटाउन चाहनुहुन्थ्यो, कारबाही गर्न चाहनुहुन्थ्यो होला। त्यो सभामुखले चाहिँ सहजीकरण गरिदिनु भएन भनेर सभामुखमाथि गरिएको आक्रोश हो। तर सभामुखले नियम, कानुन, विधि, पद्धति, प्रणाली अनुरूप नै गर्नुभएको छ। सभामुख एक्लै हुनुहुन्न, त्यहाँ कर्मचारीको ठुलो महासचिव पनि हुनुहुन्छ पार्लियामेन्टको। उहाँ पनि 17-18 वर्ष काम गरेको हुनुहुन्छ। सबै नियम कानुनहरू त्यहाँ छलफल हुन्छ, कुराकानीहरू हुन्छ, कार्यव्यवस्था समितिको बैठक हुन्छ, उहाँलाई पनि बोलाइएको छ। त्यति मात्रै नभएर सभामुखले प्रधानमन्त्रीले भन्नुभयो सर्वदलीय बैठक बोलाएर सदनलाई अलि सहजीकरण गर्ने भूमिका खेल्नुहोस् भन्नुभयो उहाँहरूले। के अर्को थापेर जानु भएन भने एमालेका साथीहरू, माधव नेपालजीहरू त्यो बैठकमा आउने हो भने हामी त्यो बैठकमा जान्नु भन्नुभयो। सर्वदलीय बैठक मिल्छ त्यस्तो? अर्को पार्टी खोलिसक्नु भयो, त्यस्तो संसदको समस्याको समाधान चाहिँ सभामुख नै हो भन्छ। हामीले त्यस्तो चाहिँ संक्रियता अपनाउँदैन। भोलि वार्तामा बादल चाहिँ आउनुभयो भने, रामबहादुर थापा बादल नेकपा एमालेको तर्फबाट आउनुभयो भने हामीले सहजमा स्वीकार गर्छौँ। ल बादल आएको बैठकमा हामी जान्नौँ त हामी त भन्दैनौँ। जानुभयो, चित्त बुझ्यो, त्यो पार्टीमा जानुभयो, नगएको भए हुन्थ्यो। हामीलाई धोका दिनुभयो, हाम्रो पार्टीलाई छोडेर जानुभयो, गल्ती गर्नुभयो, छँदैछ। तर त्यो पार्टीमा गएर त्यो पार्टीको प्रतिनिधि भएर आइसकेपछि त मान्न पऱ्यो नि। तपाईँ पनि प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, यसको समाधान त के हुन सक्ला त? होइन, यसको समाधान भनेको निरन्तर चाहिँ नारा जुलुसको तरिकाले होइन। सदनमा विरोध असहमति हुन्छ, उहाँहरूले नियमित सदनको प्रक्रिया, कानुन, कानुनी कुराहरू केही जगमा टेकेर विरोध गर्नको निम्ति लोकतन्त्रमा सदनभित्र सबैलाई छुट छ। बोलेर विरोध गर्ने, उठेर विरोध गर्ने, ट्यापट्याप गरेर विरोध गर्ने, बोलेर विरोध गर्ने, कहिलेकाहीँ नारा पनि लाउने, यो नियमितै प्रक्रिया हो। तर सदन खोलेर सहजीकरण गर्ने भूमिकामा
उहाँहरूले पनि अगाडि बढ्नुपर्छ। त्यसो गरियो भनेदेखि हल हुन्छ। एमसीसीमा माओवादी केन्द्रको धारणा के छ? एमसीसीमा हामी नेकपा हुँदा जे धारणा बनाएका थियौँ, माओवादी केन्द्रको अहिले पनि त्यही धारणा एजिटी छ। हामीले त्यति बेला जे निर्णय गरेका थियौँ, खास गरी केही विषयहरू संशोधन गर्नुपर्छ, सम्बन्धित निकायले अनुरोध गरेर संशोधन भयो भने पुनर्विचार गर्न सकिन्छ। एजिटीमा जस्ताको तस्तै पास गर्न सकिँदैन भन्ने कुरा तत्कालीन नेकपाले गरेको निर्णय थियो। त्यसमा हामी दृढ छौँ। त्यही कुरा माओवादीले प्रष्ट रूपमा फातीमा आउनुभएको थियो त्यो संस्थाको तर्फबाट। उहाँलाई पनि त्यही कुरा राखेर हामी त्यसको कडा विरोधी पनि होइनौँ। तर अब एजिटीमा जस्ताको तस्तै पास गर्न सक्ने स्थिति छैन, सकिँदैन भन्ने कुरा माओवादीले राखेको छ। त्यसै हामी अहिले पनि दृढ छौँ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरो आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।